ओके आज चाहिँ हामी फ्याक्टराइज म्याथमेटिक्स को फ्याक्टराइज लेसन पढ्न गइरहेका छौँ। फ्याक्टराइज लेसन यो अल्जेब्रा अन्तर्गत पर्दछ र फ्याक्टराइज भनेको हाम्रो कुनै पनि अल्जेब्रिक टर्म छ। आज चाहिँ हामी एउटा लिनियर इक्वेसन क्वाड्रेटिक इक्वेसन जुन चाहिँ हाम्रो डिक्रिजिङ अर्डरमा हुन्छ, सपोज फर इक्जाम्पल हामीले हेर्नु पर्दाखेरि जस्तै सपोज एक्स स्क्वायर प्लस 5x प्लस 4 भन्ने एउटा इक्वेसन छ। डिक्रिजिङ अर्डर भनेको यहाँ चाहिँ एक्स को पावर 2 छ भने यहाँ चाहिँ एक्स को पावर 1 हुन्छ र यहाँ चाहिँ एक्स को पावर 0 हुन्छ। एक्स को पावर 0 भन्नुको मतलब यो 1 नै हो, त्यही भएर 4×1 4 नै भएर हामीले यसलाई चाहिँ लेख्दैनौँ। त्यही भएर यो चाहिँ डिक्रिजिङ अर्डरको पावरमा रहेको एउटा अल्जेब्रिक एक्सप्रेसनलाई हामीले फ्याक्टराइज गर्नु पऱ्यो भने कसरी गरिन्छ? फ्याक्टराइज भन्नाको अर्थ सकेसम्म यसलाई चाहिँ लोएस्ट टर्ममा, यसलाई सिम्प्लिफाई गर्दै यसको लोएस्ट टर्ममा पावर डिग्रीलाई चाहिँ घटाउँदै जाने हो। र फर्स्टमा हामी यसलाई चाहिँ कसरी चाहिँ एकदम विधिगत रूपमा गर्न सकिन्छ त भनेर आज चाहिँ यसको हामीले प्रोसिजर सिक्दैछौँ र म हजुरहरूलाई यसको प्रोसिजर स्टेपसहित म चाहिँ हजुरहरूलाई फर्स्टमा यसलाई चाहिँ सिकाउने छु। र यता पार्टमा चाहिँ हामी स्टेप 1 र स्टेप 2 वाइज गर्दै गर्छौँ। फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि लास्ट टर्म र फर्स्ट टर्मको चाहिँ कोएफिसिएन्टहरू हेर्छौँ। जस्तै कि लास्टमा चाहिँ 4 छ र फर्स्टमा चाहिँ यसको कोएफिसिएन्ट कति छ भन्दाखेरि 1 छ भनेपछि र 4 1 छ, यो दुइटाको प्रोडक्ट कति हुन्छ? 4 हुन्छ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो 4 चाहिँ पोसिबल फ्याक्टरहरू र 4 चाहिँ कति कतिले चाहिँ मल्टिप्लिकेसनहरू जान्छ त भनेर चाहिँ हामी टोटल यसको मल्टिप्लिकेसनहरू छौँ। 4 एउटा त आइसकेको छ, 4 1 4, अर्को यसको चाहिँ 2 2 4 रहेको हुन्छ। यो बाहेक चाहिँ अरू 4 चाहिँ पोसिबल मल्टिप्लिकेसनहरू कुनै पनि रहेको छैन। त्यही भएर हामीसँग स्टेप फर्स्टमा चाहिँ हामीले गर्ने त्यति नै हो। र स्टेप सेकेन्डमा गर्ने, हाम्रो स्टेप सेकेन्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको अगाडि साइन के छ त्यो हेर्छौँ र यसको अगाडि पनि साइन के छ त्यो हेर्छौँ। साइन हेर्ने र यहाँ दुवै केसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा पनि प्लस छ र सेकेन्डमा पनि प्लस छ र त्यही भएर दुइटै केसमा चाहिँ यहाँ प्लस र प्लस भएको कारणले गर्दाखेरि हामी चाहिँ प्लस र प्लस गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अब हाम्रो यहाँ मेन एम के हो भन्दाखेरि यो हाम्रो यो बिचको यो मिडल टर्मलाई चाहिँ हामीले टुक्राउने काम हो यसमा चाहिँ। त्यही भएर हामी यो मिडल टर्मलाई टुक्राउनको लागि कस्तो मेथड युज गर्छौँ भन्दाखेरि एक्स स्क्वायर पनि एक्स स्क्वायर नै भयो, प्लस 4 पनि प्लस 4 नै भयो र यहाँ बिचमा चाहिँ यहाँ कति छ भन्दाखेरि 5x रहेको छ। 5x यहाँ चाहिँ बिचमा चाहिँ 5 रहेको छ र हाम्रो साइन चाहिँ दुइटै प्लस प्लस आइसकेको छ। अब हामीले यो 5 चाहिँ टुक्राउनु पर्दाखेरि यो 5 टुक्राउनको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो 4 चाहिँ पोसिबल मल्टिप्लिकेसन फ्याक्टरहरू यो दुइटा छ, यो दुइटामध्ये कुन दुइटालाई चाहिँ जोड्यो भने 5 आउँछ त हामी त्यो हेर्छौँ। जस्तै कि 2 + 2 त हाम्रो 4 हुन्छ, किन प्लस प्लस गरेको? किन भन्दाखेरि यो साइन चाहिँ प्लस प्लस रहेको छ, यसको अगाडि पनि प्लस यसको अगाडि पनि प्लस रहेको छ। साइन केही पनि साइन भएन भने हाम्रो प्लस हुन्छ, त्यही भएर र त्यसपछि लागेर दुइटैको साइन चाहिँ प्लस प्लस भएको कारणले दुइटा कुन दुइटा यो दुइटामध्ये कुन चाहिँ दुइटा चाहिँ जोड्यो भने चाहिँ प्लस 5 आउँछ त भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। जस्तै कि 2 + 2 चाहिँ 4 हुन्छ भने 4 + 1 चाहिँ 5 हुन्छ, भनेपछि यो मल्टिप्लिकेसन फ्याक्टर चाहिँ हाम्रो यो केसमा चाहिँ मिल्यो। भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो साइन चाहिँ प्लसको प्लस नै गर्छौँ र त्यसपछि यो 5 चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि 4 + 1 गरेर यसलाई टुक्रा बनाउँछौँ र एक्सको चाहिँ एक्स नै लेख्छौँ र यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टुक्रा बनाएर गर्दैछौँ, ठिक छ। र त्यसपछि हाम्रो अब अर्को स्टेपमा हामी के गर्छौँ भन्दाखेरि सिम्पली अब यो स्टेपमा चाहिँ यो ब्राकेट भनेको हाम्रो चाहिँ मल्टिप्लाई हो र यो एक्सलाई चाहिँ यसलाई पनि मल्टिप्लाई गर्ने र यो एक्सलाई चाहिँ यसलाई पनि मल्टिप्लाई गर्ने। त्यही भएर चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एक्स स्क्वायर प्लस 4 × x 4x भयो, प्लस इन्टु प्लस प्लस नै भयो, 1 × x 1x भयो र प्लस 4 प्लस 4 नै भइहाल्यो। यसरी चाहिँ हामी गर्न सक्छौँ। अब स्टेप थर्डमा हामी के गर्छौँ भन्दाखेरि सुरुको दुईवटा र लास्टको दुईवटाबाट हामी चाहिँ कमन निकाल्छौँ। सुरुको 2 टर्म्स र लास्ट 2 टर्म्स
बाटा कमन कमन लिने र यसो यो काम गर्छ हामी चाहिँ कमन लिने काम गर्छ अब यो दुईटाको कमन यो टर्ममा र यो टर्ममा हाम्रो कमन फ्याक्टर के रहेको छ कमन कुरा के रहेको छ त जस्तै कि यहाँ एक्स स्क्वायर भन्नुको मतलब एक्स चाहिँ यहाँनिर दुईवटा छ भन्न खोजेको र त्यसपछि यहाँ फोर इन्टु एक्स भनेको फोर एक्स रहेको छ भनेपछि यहाँ पनि एक्स छ यहाँ पनि एक्स रहेको छ त्यही भएर एक्स एउटा एक्स चाहिँ कमन रह्यो ठिक छ त्यसपछि एउटा एक्स चाहिँ कमन रहिसकेपछि हामी चाहिँ अब ब्र्याकेट लिन्छौँ कमन लिने तरिका र त्यसपछि लगाएर एउटा एक्स बाहिर आइसक्यो भनेपछि यहाँ त एक्स त दुईवटा छ एउटा दुईवटा एक्समा एउटा एक्स बाहिर आइसक्यो भनेपछि एउटा एक्स भित्रै नै रह्यो र त्यसपछि प्लसको प्लस नै भइहाल्यो किन भन्दाखेरि प्लस इन्टु प्लस प्लस नै हुन्छ र त्यसपछि लागेर अब फोर एक्समा चाहिँ यो फोर एक्समा चाहिँ एक्स त हाम्रो बाहिर आइसक्यो भनेपछि बाँकी कतिर फोर रहेको छ त्यस्तै गरी यो दुईवटामा कमन प्लस यो साइन चाहिँ मैले प्लसको प्लस नै लेखिहालेँ यहाँ अगाडि चाहिँ जेन साइन छ त्यो नै हाम्रो यो तल चाहिँ त्यही लेखिन्छ र त्यसपछि ल्याएर यो टर्ममा र यो टर्ममा हाम्रो कमन केही देखिन्छ यहाँ एक्स छ यहाँ चाहिँ एक्स छैन यहाँ चाहिँ फोर छ यहाँ नि फोर छैन त्यही भएर यो दुइटामा कमन केही पनि देखिँदैन कमन केही पनि नदेखेको अवस्थामा सधैँ हामी चाहिँ कमन चाहिँ वान हुन्छ र यो वान कसरी हुन्छ भन्नुहुन्छ भने फोर इन्टु वान भन्नु पनि के हुन्छ फोर नै हुन्छ त्यही भएर वान चाहिँ हामीले अटोमेटिकली इन्टु वान चाहिँ हामी अटोमेटिकली थप्न पाउँछौँ त्यही भएर वान चाहिँ सधैँ रहेको हुन्छ त्यही भएर यो दुइटामा चाहिँ वान कमन आयो भने हामी यसरी बुझ्नुपर्छ र त्यसपछि ल्याएर वान कमन आउँदाखेरि यो वान त अगाडि आइसक्यो बाँकी गएर यहाँ एक्स रह्यो प्लस यहाँ त फोर इन्टु वान लेख्न पनि पाइन्छ हामीले नलेखेको मात्रै हो त्यो यो वान त हाम्रो बाहिर आइसक्यो बाँकी गएर भन्दाखेरि फोर नै रह्यो यसरी चाहिँ हामीले गर्न सक्छौँ अथवा हाम्रो यसको अर्को टेक्निक के छ भन्दाखेरि यहाँनिर चाहिँ यो फर्स्ट टर्ममा चाहिँ ब्र्याकेटभित्र जे आएको छ जुन कुरा आएको छ एक्स प्लस फोर त्यही नै चाहिँ यता सेकेन्ड टर्ममा पनि एक्स प्लस फोर नै पक्कै पनि आउँछ भन्ने त्यो पक्का हुन्छ यदि यसरी आएन भने हजुरहरूको यो फ्याक्टराइजेसन प्रोसेस चाहिँ बिग्रेको छ भनेर पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ र यसपछि हामी के गर्छौँ भन्दाखेरि हामीसँग अब जम्मा दुईवटा टर्म मात्र रहेको छ यहाँदेखि यहाँसम्म एउटा टर्म भयो र त्यसपछि लागेर यहाँबाट यहाँसम्म फेरि अर्को टर्म भयो यो दुईवटा टर्ममा चाहिँ अब फेरि कमन कुरा हामीले देख्न सक्छौँ एक्स प्लस फोर छ यहाँ पनि एक्स प्लस फोर यहाँ पनि एक्स प्लस फोर छ ब्र्याकेटभित्र त्यही भएर यसलाई नै कमन लिन्छ हामी एक्स प्लस फोर ब्र्याकेटभित्र यो कमन भयो र त्यसपछि लागेर बाँकी अब के रह्यो भन्दाखेरि एक्स प्लस वान रहेको छ त्यही भएर एक्स प्लस वान यसरी हामी यसरी लेख्छौँ र त्यसपछि लागेर हाम्रो यही नै चाहिँ के हुन्छ भन्दाखेरि यही नै यो फ्याक्टराइजको एन्सर